नमस्कार साथीहरू, यहाँहरूलाई हाम्रो युट्युब परिवार योर ड्रिममा स्वागत गर्न चाहन्छु। साथीहरू, आज हामी हजुरहरूलाई बाइकको क्लच कसरी ब्यालेन्स गर्ने र बाइकलाई कसरी गुडाउने भन्ने कुरा सिकाउन जाँदैछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनलाई थिची नजिकै रहेको घन्टी पनि बजाइदिनु होला। मैले भनेको बुझेको नि, यो क्लच चाहिँ इन्जिन अफ हुन लाग्यो भने क्लच लिने है, अफ हुन लाग्छ आउँछ नि। तिमी अब भर्खर सिक्दैछौ, अनकन्ट्रोल भयो नि त तिमीलाई होइन, असजिलो भयो भनेर। त्यही भएर अफ हुन लागे पछाडि यो तानिहाल्ने के, यो ताने पछाडि के हुन्छ, यो बटारियो नि आफू लडिएन के, हो कि होइन? यो बटारियो नि क्लचले गुन्न दिन्न नि त, हो कि होइन? क्लच फुल क्लच भए पछाडि यस्तो कुना कुना गइरहेको नि त तिमी, कहिले यस्तो भाव कहिले यस्तो भाव, हो कि होइन? हो त्यति बेला क्लच तान्ने अनि अलि धान्ने क्या, आफू ब्यालेन्समा आउने अनि फेरि बिस्तारै ए अनुसार बढाउने है, हो कि होइन? ए अनुसार बढाउने क्लचको चाहिँ एकदम म उता भन्छु नि, त्यहाँ यतिकै सिधा जाँदाखेरि त्यहाँनिर घुम्दाखेरि हो कि होइन, हाँडी स्पिड हाँडी अलिकति एक्सिलेट पनि गइरहेको हुन्छ, हो कि होइन? हामी वहाँ त्यो सम्म छ नि त हाम्रो हेर्छ। अनि हो त्यो बेला क्लच फुल तान्ने, आधासम्म घुम्छ, आफू घुम्दै घुम्दैन, त्यस पछाडि फेरि पहिलेको पोजिसनबाट एक्सिलेटर क्लच छोड्दै जाने, एक्सिलेटर लिँदै जाने है, है रेस बढाउँदै जाने। अनि ऊ त्यहाँनिर ब्यालेन्समा आउने, एकदम हो त्यहाँ खाल्टो छ नि त, अलिक खटखटुलो छ कि, हो त्यहाँनिर फर्किँदाखेरि गाह्रो हुन्छ, ऊ त्यहाँ अलिक ब्यालेन्समा आउने अनि फेरि त्यही हुन्छ है। मैले भनेको थिएँ क्लच चाहिँ यहाँ हातबाट पुरै नछोड्ने, तिमीले क्लच पुरै छोडेर रेसमा मात्रै बढिरहेको कि, रेसमा मात्रै बढे चाहिँ क्लच लिन भ्याइन्न, अनि कुना गयो बेला बटारिँदै जान्छ, उग्लिन्छ भित्रतिर, हो कि होइन? त्यही भएर क्लच यत्तिको समात्ने है, हात हात हेर त तिम्रो हातमा क्लच यत्तिको ल्याऊ अनि फेरि छोड होइन, क्लच छोडेर यहाँसम्म पुगे हुन्छ होइन तिम्रो, यो दुईवटा अमलाले मात्रै यत्तिकै राखिरहेको कि, अनि राखेको बेला फ्याट्ट तान्न पाइयो नि त्यहाँसम्म, हो कि होइन? हो त्यतिको तान्न पाइयो भने इन्जिन अफ हुँदैन, आफू भित्रतिर गएन, लडिन्न है, एकदम ब्यालेन्स है। ब्रेक लाउन अब यो पछाडि सिकाउँछ है। क्लच ब्यालेन्समा छोड्ने है, ब्यालेन्समा छोड्दै जाने, क्लच छोड्दै जाने, रेस बढाउँदै जाने है, क्लचको ब्यालेन्स मिलेन फेरि। बाइक त्यही भएर गाह्रो भयो, बिस्तारै बिस्तारै क्लच तान्ने, क्लच तान्ने, क्लच हो हो त्यतिकै म अब हो त्यति घुम अनि बल्ल क्लच छोड्दै जाऊ, हो त्यसरी ब्यालेन्स गर्ने ल। क्लच हातबाट छोड्ने होइन है, बिस्तारै हिँड्ने खान्छ, पहिला हिँड्न सिकेपछि मात्रै बल्ल दौडिन जानिन्छ। बिस्तारै बिस्तारै आऊ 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 आऊ, कुना नजाऊ है, धेरै कुना खाल्टा खुल्टी हो, मैले भने जस्तै ब्यालेन्स गर है, तान्ने फेरि फर्स्टबाट बढाउने, आऊ आऊ आऊ, हो त्यस्तो अफ हुन लाग्यो भने ताने पछाडि अफ हुँदैन कि, क्लच तान्ने त्यही बेला अड्क्यो क्लच, अड्क्यो क्लच, अड्क्यो हाफ क्लच नगर है, कुना नजाऊ, कुना धेरै नजाऊ, क्लच तान, क्लच क्लच क्लच, हो अफ हुन लागेको छ आउनु भने बित्तिकै क्लच तान्ने अनि फेरि फर्स्टबाट बढाउने है, फ्याट्टै क्लच नछोड्ने है, क्लचलाई बिस्तारै छोड्ने है। कुना गर्थ्यो तिमीलाई अप्ठ्यारो भएछ नि, एउटा अम्लो राख्यो भएर त क्लच तान्न भ्याइयो कि, त्यही भएर अम्लो राखिरहनुपर्छ। पहिल्यै क्लच छोड्यो रेसको जाँदै गएन नि त, क्लच र एक्सिलेटरको एकदम ब्यालेन्स के, पहिला कान्छी अम्लो जति छोड्ने होइन, कान्छी अम्लो छिर्ने जति, हो त्यो छिर्ने जति छोडे पछाडि बल्ल रेस बढाउँदा ठिक्क हुन्छ के, खै रेस नातिकन बाइक गरुङ्गो छ क्या, त्यही भएर बिस्तारै चलाउ, छोरे रेस देऊ, क्लच तान भयो, हो त्यो तिमी घुम अनि अब क्लच छोड्दै जाऊ, लाऊ गोडाले ब्यालेन्स गर भाइ, गोडाले ब्यालेन्स गर अलिअलि,
क्लच क्लच हो घुम्ने त्यतिकैमा घुम्ने अनि बिस्तारै क्लच छोड्ने जानिहाल्यो नि पक्कारको गेट के एकचोटि भन्छु क्लच तान्ने क्लच तान्ने क्लच तान्ने अफ हुन लान्छ क्लच तान्ने फेरि भन्छ बढाउने